नमस्कार। आजको भिडियोमा हामी मल्टिपल चोइस क्वेशन्स अन डेरिभेटिभ लिएर आएका छौँ। आजको भिडियोमा हामी टिप्स एन्ड ट्रिक्सहरू र डेरिभेटिभसँग रिलेटेड सेयर गर्नेछौँ। के कस्ता ट्रिक्सहरू आजको भिडियोमा सेयर गरिरहेका छौँ, के कस्ता टिप्सहरू दिन्छौँ, कस्ता कस्ता क्वेशनहरू आज लिएर आएका छौँ, त्यसको लागि यहाँहरू अन्तसम्म हामी समक्ष बस्नुपर्ने छ। हामीसँग रहनुहोला, भिडियोको अन्त्यसम्म हेर्नुहोला। कस्ता कस्ता ट्रिक्सहरू, माइन्ड ब्लोइङ ट्रिक्सहरू, सुपर फास्ट सर्टकट्सहरू लिएर आएका छौँ। एकदम ट्रिकी क्वेशनहरू, कन्सेप्चुअल क्वेशनहरू, डेरिभेटिभसँग रिलेटेड क्वेशनहरू लिएर आएका छौँ। त्यसको लागि यहाँहरूले हामीसँग यो भिडियो चाहिँ अन्तसम्म हेर्नुपर्ने हुन्छ। ओके, यहाँहरूले लेख्नुपर्ने छ। सो ट्राई गर्नुहोला। आजको भिडियोमा हेर्नुहोस् कतिवटा क्वेशन गर्न सक्नुहुन्छ। हामी चाहिँ यस्तै मल्टिपल चोइस क्वेशनहरू टिप्स एन्ड ट्रिक्सका साथ सेयर गर्नेछौँ। सो पहिलो क्वेशनको समय सेकेन्ड लागेको छ लगभग। ओके, सो फर्स्ट क्वेशनको लागि टाइम सकेको छ। हामी लाग्छौँ एन्सरतर्फ। फर्स्ट क्वेशन रहेको छ अप्सन बी। फर्स्ट क्वेशनको एन्सर रहेको छ अप्सन बी। त्यो कसरी हुन्छ भने के भनेको छ, विच अफ द फलोइङ इज नट ट्रु भनेको छ। त्यो भनेपछि कन्टिन्युटी डिफ्रेन्सिएबल भयो भने कन्टिन्युटी हुन्छ अरे, कन्टिन्युटी भयो भने डिफ्रेन्सिएबल हुन्छ अरे, या कन्भर्सली पनि दुइटै हुन्छ, ए र बी, नन अफ अल अफ द एबो भनेको छ। त्यो अप्सन एबिसिडीमध्ये कुन हो भनेपछि हामीले थाहा पाइराख्नु पऱ्यो। डी इम्प्लाइज ट्रिक्स है। सी भनेको डिफ्रेन्सिएबल भयो भने के हुन्छ, कन्टिन्युअस हुन्छ। यो चाहिँ ट्रु हो, यो ट्रु हो है। तर सी डज नट इम्प्लाइ, सी आउँदैमा डी आउँछ भने छैन नि त। सी आयो भने डी नट डी, सी आयो भने डी आउँछ भने छैन नि त। भनेपछि कन्टिन्युटी हुँदैमा डिफ्रेन्सिएबल हुन्छ भने छैन। यो भनेको यो जुन यसले भनेको छ नि कन्टिन्युअस भयो भने डिफ्रेन्सिएबल हुन्छ, यो चाहिँ फल्स रहेछ। त्यही भएर अप्सन फल्सको कुरा गरेर चाहिँ ट्रु नहोइन। डिफ्रेन्सिएबल भयो भने कन्टिन्युअस हुन्छ, तर कन्टिन्युअस हुँदैमा डिफ्रेन्सिएबल हुँदैन। तर यसमा ट्रु भनेको छ, त्यही भएर अप्सन बी इज द करेक्ट एन्सर। ओके, डी आउँदैमा सी आउँदैन, तर डी आयो भने सी पक्कै पनि आउँछ भन्ने कन्सेप्टबाट ट्रिक्स चाहिँ सम्झिनु होला। क्वेसन नम्बर 2 तिर लागौँ। क्वेसन नम्बर 2 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट यहाँहरूले एन्सर दिनु पऱ्यो। एबिसिडीमध्ये कुन हो करेक्ट एन्सर। एबिसिडीमध्ये अप्सन कुन चाहिँ करेक्ट हुन्छ। फङ्सन एउटा मोडुलस फङ्सन दिएको छ, मोडुलस एक्स इज भनेको छ। यो मोडुलस एक्स के हुन्छ, डिफ्रेन्सिएबल हुन्छ कि कन्टिन्युअस हुन्छ कि के हुन्छ, यहाँहरूले फटाफट भन्नु पऱ्यो है त। अप्सन एबिसिडीमध्ये कुन हो करेक्ट एन्सर। टाइम सकेको छ, हामी एन्सरतिर लाग्छौँ। सो के हुन्छ अरे, यो फङ्सन कन्टिन्युअस हुन्छ तर डिफ्रेन्सिएबल हुँदैन। किन, अब हेर्नुहोस् त। जस्तो कन्टिन्युअस त हुन्छ, किन हुँदैन भनेपछि यो भनेको एक्चुअली के हो, एक्स हुन्छ अनि माइनस एक्स हुन्छ। दुईवटा केस लिन्छौँ नि। यो एक्स ग्रेटर देन भएको बेलामा, यो चाहिँ एक्स लेस देन नेगेटिभ भएको बेलामा, अनि लेफ्ट ह्यान्ड साइड हामी लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि के आउँछ त, 0 राख्दाखेरि 0 भइदियो। राइट ह्यान्ड लिमिट निकाल्नुहुन्छ भने अनि लेफ्ट ह्यान्ड लिमिट निकाल्नुहोस्, लिमिटमा पनि के हुन्छ, 0। फङ्सन भ्यालु पनि के हुन्छ, 0 हुन्छ होइन। सो त्यो भएर कन्टिन्युअस भयो। तर डिफ्रेन्सिएबल गर्ने हो भने हेर्नुहोस् त, एफ ड्यास एक्स अनि राइट ह्यान्ड लिमिट दिँदाखेरि 1 आउँछ। लेफ्ट ह्यान्ड डेरिभेटिभ, यसको डेरिभेटिभ निकाल्नुहुन्छ भने कति आउँछ, लेफ्ट ह्यान्ड डेरिभेटिभ -1 आउँछ। यो दुइटै इक्वल छैन, त्यही भएर डिफ्रेन्सिएबल हुँदैन। कन्टिन्युअस हुन्छ तर डिफ्रेन्सिएबल हुँदैन। करेक्ट अप्सन चाहिँ बी रहेको छ। अर्को क्वेसन हामी लाग्छौँ अप्सन एबिसिडीमध्ये कुन हो। क्वेसन नम्बर 3 को लागि यहाँहरूले हामीले टाइमर स्टार्ट गरिसकेका छौँ। क्वेसन नम्बर 3, फङ्सन इज डिफ्रेन्सिएबल इफ भनेको छ। कुन केसमा चाहिँ डिफ्रेन्सिएबल, फङ्सन चाहिँ डिफ्रेन्सिएबल हुने कन्डिसन चाहिँ के हो, त्यो एबिसिडी अप्सनमध्ये कुन हुन्छ यहाँहरूले भन्नुपर्ने हुनेछ। जसरी लिमिटको हुन्छ, म हिन्ट्स दिइरहेको छु। लिमिटको केसमा जस्तै हो, यसमा पनि त्यहाँ चाहिँ तपाईँहरूले भर्खर मैले युज पनि गरिसकेको छु। ओके, टाइम सकेको छ। म करेक्ट अप्सन चाहिँ के रहेको छ भनेको लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ इक्वल भएको केसमा, लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ इक्वल भएको केसमा के हुन्छ, फङ्सन चाहिँ डिफ्रेन्सिएबल हुन्छ। लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ इक्वल भएको केसमा के हुन्छ, लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ के हुनु पऱ्यो, फाइनाइट हुनु पऱ्यो, इक्वल हुनु पऱ्यो। दुइटै इक्वल आएको केसमा के हुन्छ, फङ्सन डिफ्रेन्सिएबल हुन्छ। लेफ्ट राइट इक्वल हुनु पऱ्यो, लेफ्ट राइट के हुनु पऱ्यो, इक्वल हुनु पऱ्यो। नेक्स्ट क्वेसन नम्बर 4 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट यहाँहरूले भन्नु पऱ्यो यो क्वेसनको करेक्ट एन्सर चाहिँ कुन हुन्छ, कुन अप्सन चाहिँ करेक्ट एन्सर दिन्छ, त्यो चाहिँ तपाईँहरूले भन्नुपर्ने हुनेछ। आजको भिडियोमा हामी मल्टिपल चोइस क्वेसन अन डेरिभेटिभ लिएर आएका छौँ। सो स्पेसली यो क्लास 12 को लागि हो, तर इन्ट्रान्समा पनि काम गर्छ। सो कम्पिटेटिभ इक्जामको लागि फ्रुटफुल छ। तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोला। अप्सन डी रहेको छ, कसरी हुन्छ म यहाँलाई एन्सर चाहिँ यसको गरेर देखाउँछु कसरी हुन्छ। अप्सन एबिसिडीमध्ये कुन हुन्छ,
ल यसको डेरिभेटिभ साइनको फेरि म तपाईँलाई ट्रिक्स दिन्छु। तपाईँहरू क्लास 12 मा भइसकेकोले ट्रिक्स चाहिन्छ। अब एङ्गलको पहिला एङ्गलको डेरिभेटिभ निकाल्नुहोस्। एङ्गल के छ x/2, x/2 को डेरिभेटिभ कति हुन्छ 1/2, 1/2 अप्सनमा हुनुपर्छ। अनि कोसको के हुन्छ, कोसको तपाईँले हाइपरबोलिकको डेरिभेटिभ पढ्नु भएको छ के त साइन हाइपरबोलिक। सो कोस हाइपरबोलिक जे छ त्यो सो कोसको साइन भनेपछि 1/2 अनि साइन भनेपछि एन्सर अप्सन डी भयो। सो लास्टबाट जहिले पनि सुरु गर्नु होला है। भनेपछि यो त्यतिकै पनि अप्सन हेर्नुहोस् मिल्थ्यो, यसमा 1/2 यहाँ पनि छैन यहाँ पनि छैन भने अप्सन डी त्यतिकै पनि मिल्न सक्छ है। ट्रिक चाहिँ के हो भने ट्रिक चाहिँ तपाईँले के हो भने राइटबाट एङ्गल यदि ट्रिग्नोमेट्री छ भने एङ्गलबाट सुरु गर्नुहोस्। बल्ल चाहिँ आउँदाखेरि ठ्याक्कै तपाईँले अप्सन हेर्नुहोस् 1/2 आउने बित्तिकै अप्सन ABCD मध्ये कुन 1/2 थियो डाइरेक्ट तपाईँले यहीबाट गेस गर्न सक्छ अप्सन डी हो भनेर। कम्प्लिट सोल्युसन चाहिन्छ भने चेन रुल लगाइदिनुहोस् ठ्याक्कै हुन्छ। कोसको डेरिभेटिभ साइन अनि x/2 को डेरिभेटिभ कति छ 1/2, सो अप्सन डी भयो। नेक्स्ट क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ। क्वेसन नम्बर 5। यसको फटाफट एन्सर यहाँहरूले फाइन्ड गर्नु पऱ्यो र लेख्नु पऱ्यो। कमेन्टमा लेख्नु होला कतिवटा एन्सर यहाँहरूले मिलाउनु भयो। अप्सन ABCD मध्ये कसले करेक्ट एन्सर दिन्छ, कुन करेक्ट अप्सन रहेको छ हाम्रो। क्वेसन नम्बर 5 को लागि टाइमिङ हामीले एकदम टाइमिङ अनुसार प्र्याक्टिस गरिरहेको छौँ। सो टाइम सकिएको छ, हेर्न सक्नुहुन्छ। सो लागौँ करेक्ट एन्सर दिएर। करेक्ट एन्सर अप्सन 3 रहेको छ। कसरी हुन्छ म यहाँलाई एक्सप्लेन गर्छु। फेरि पनि अघि जस्तै म भन्छु एक्सपोनेन्सियलको केसमा एक्सपोनेन्सियल आयो भने के हुन्छ पावरबाट सुरु गर्नुहोस्। फर्स्टमा पावरको डेरिभेटिभ निकाल्नुहोस्। पावर यहाँ हाम्रो कति छ tan अनि हाइपरबोलिक 3x छ। फेरि ट्रिग्नोमेट्री आयो यसमा पनि के गर्नुहोस् एङ्गलको डेरिभेटिभ पहिला गर्नुहोस्। भनेपछि एङ्गल भनेको 3x छ, 3x को डेरिभेटिभ के हो 3 भनेपछि अप्सनमा 3 हुनुपर्छ। 3 भनेको अप्सनमा यो र बी र डी मध्ये एउटा कुनै होला। अब हेर्नुहोस् tan को डेरिभेटिभ के हुन्छ, यो tan को डेरिभेटिभ सेक स्क्वायर, सेक हाइपरबोलिक स्क्वायर 3x हुन्छ। सो 3 सेक स्क्वायर भएको कुनमा छ अप्सन यहाँ र यहाँ छैन भनेपछि अप्सन यहीबाट हामीले फाइन्ड गरिसक्यौँ। किन tan को डेरिभेटिभ हामीलाई थाहा छ पोजिटिभ हुन्छ, एक्सपोनेन्सियल डेरिभेटिभ पनि पोजिटिभ हुन्छ। हैन अझै पनि एक्सपोनेन्सियलबाट टर्म पनि त भइ नै हाल्छ। सो तपाईँहरूले के गर्नुहोस् त यताबाट 3 हेर्नुहोस्, त्यसपछि सेक हाइपरबोलिक स्क्वायर 3x कहाँ छ, यसमा छ। अप्सन बी इज द करेक्ट एन्सर। ओके, सो लागौँ अर्को क्वेसनतर्फ। क्वेसन नम्बर 6 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट ट्राई गर्नु होला। अप्सन ABCD भने कुन करेक्ट एन्सर हो यहाँहरूले हतार नगरिकन राम्ररी बुझेर ट्रिक गर्नुहोस्। त्यो हामीले जुन ट्रिक्स दिइरहेछौँ, जुन टिप्स दिइरहेछौँ त्यसलाई प्र्याक्टिस गर्नु होला। फटाफट हामीले कम समयमा कसरी करेक्ट एन्सर फाइन्ड गर्ने त्यो ट्रिक्स चाहिँ टिप्सहरू दिइरहेछ। यस्ता सुत्तै टिप्सहरू आजको भिडियोमा हामीले लिइरहेका छौँ। हामीसँग बस्नुमा भिडियो अन्तसम्म हेर्नु होला, एकदम फ्रुटफुल हुनेछ। ओके, अप्सन ए रहेको छ करेक्ट एन्सर। यहाँहरूले होप तपाईँले मिलाउनु भएको छ, मिलाएको छैन भने चिन्ता नगर्नुहोस्, हामी फटाफट एन्सर दिन्छौँ। अब ल हेर्नुहोस्, अब चाहिँ यहाँ हेर्नुहोस् त ट्रिग्नोमेट्री छ, त्यसपछि एङ्गल छ, एङ्गल छ, त्यसपछि के छ एङ्गलमा। अब यो एङ्गल एक्सपोनेन्सियल रहेछ, एक्सपोनेन्सियलमा पावरको कुरा छ है, त्यो कुरा ध्यान दिनु होला है कताबाट सुरु गर्ने। अब हामी चाहिँ साइन हाइपरबोलिकको यहाँ चाहिँ अलिकति हेर्नुहोस् है, ठ्याक्कै e को पावर -x वाला टर्म छैन, स्क्वायर भएको छ भने यसको अर्थ कहीँ सिम्प्लिफाई भएर आएको छ है। e को पावर 2x छ नि त हाम्रो एन्सर अनुसार, त्यो क्वेसन अनुसार त्यो e को पावर -x आउनु पर्थ्यो, त्यो छैन भने चाहिँ केही न केही सिम्प्लिफाई गरिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। ओके, अब के गरौँ भने हामी यता लास्टबाट माइनस यो यसको डेरिभेटिभ पावरको डेरिभेटिभ कति हो -1, त्यसपछि ex को ex नै हुन्छ, त्यो माइनस लेखियो। त्यसपछि अब आउँछौँ हामी साइनको हाइपरबोलिक इन्भर्सको डेरिभेटिभ कति हुन्छ, त्यो भनेको कस भनेको 1 प्लस हुन्छ, 1 प्लस एक्स स्क्वायर भनेपछि 1 प्लस एक्स स्क्वायर भनेको e को पावर -2x रुटभित्र भयो होइन। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के हुन्छ माइनस, तपाईँको हेर्नुहोस्, अनि त्यसपछि माइनस अनि त्यसपछि e को पावर -x छँदैछ। यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने कति हुन्छ, यसलाई ex लाई e को पावर 1/2x लेखिदिनुहोस्, अनि त्यसपछि सिम्प्लिफाई गर्नुहुन्छ कति हुन्छ, e को पावर 2x प्लस 1 रुट छ, अनि एउटा e को पावर x माथि जान्छ, यो काटेर कति आउँछ -1/e को पावर 1 प्लस e को पावर 2x। अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। यसरी हामी फटाफट एन्सर निकाल्न सक्छौँ। लागौँ अर्को क्वेसनतर्फ। क्वेसन नम्बर 7 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट यहाँहरूले ट्राई गर्नु पऱ्यो र करेक्ट एन्सर भन्नु पऱ्यो। ओके, सो माइन्ड ब्लोइङ ट्रिक्सहरू लिएर आएका छौँ, सर्टकट्स ट्रिक्सहरू हामीले लिएर आएका छौँ। नयाँ नयाँ ट्रिक्सहरू आजको भिडियोमा हामी सेयर गर्दैछौँ, डेरिभेटिभसँग रिलेटेड छ। यहाँहरूले पक्कै पनि यस्ता ट्रिक्सहरू प्र्याक्टिस गरेर इक्जाममा राम्रो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। ओके, टाइम सकिएको छ। लागौँ आजको यो 7th क्वेसनको एन्सरतर्फ। अप्सन सी रहेको छ, कसरी हुन्छ म तपाईँलाई सल्भ गरेर देखाउँछु है त।
होप यहाँहरूले पनि गर्नुभएको छ। ल फेरि लग छ, त्यसपछि साइन छ, त्यसपछि एङ्गल छ है। यो लग भयो, यो ट्रिग्नोमेट्रिक फङ्सन भयो, यो एङ्गल भयो। सो एङ्गलबाट सुरु गर्नुहोस्। एङ्गलबाट x/a को डेरिभेटिभ कति? x/a को डेरिभेटिभ 1/a। ध्यान दिनुहोस् है, 1/a भनेपछि यहाँ यो दुईटामध्ये कुनै होला, किन माइनसमा हामी जाँदैनौँ, त्यो थाहा छ। साइन र लगको हुने साइनको डेरिभेटिभ कति हुन्छ? cos हाइपरबोलिक x/a। त्यो पनि छैन अप्सनमा। तर अब लग भनेको 1/x हुन्छ भनेपछि मुनि हुने भयो कति? साइन हाइपरबोलिक x/a। cos/a भनेको cos/sin भनेको cos/sin भनेको कति हुन्छ? cot। सो 1/a cot भनेको अप्सन सी। करेक्ट एन्सर अप्सन सी रहेको छ हाम्रो। ओके, अप्सन त्यसपछि करेक्ट एन्सर पछि हामी अर्को क्वेसन सेयर गरिसकेका छौँ। लागौँ फटाफट अर्को क्वेसनतर्फ। क्वेसन नम्बर 8 हामीले स्क्रिनमा राखिसकेका छौँ। टाइमर पनि स्टार्ट गरिसकेका छौँ। टाइमरले टाइम देखाउँदैछ। यहाँहरू फटाफट प्र्याक्टिस गर्नुहोला। जहिले पनि तपाईँलाई अलिकति टाइम बाउन्डमा राखेर, किन हाम्रो इक्जाममा टाइम फिक्स हुन्छ, त्यही अनुसार हामी टाइम फिक्स टाइममा एउटा सर्टेन टाइम अनुसार हामी प्र्याक्टिस घरमा गर्छौँ, जसले गर्दाखेरि इक्जाममा सजिलो हुन्छ। हामी यहाँहरूको साथ हाम्रो साथ र सहयोग त यहाँहरूलाई रहने नै छ। टाइम सकिएको छ। यसको करेक्ट एन्सरतिर लगाउँ। करेक्ट एन्सर रहेको छ अप्सन ए। म यहाँहरूलाई करेक्ट एन्सर कसरी हुन्छ अप्सन ए म देखाउँछु। सो ओके, tan इन भयो। ध्यान दिनु होला है, tan हाइपरबोलिक होइन, सिम्पली यो tan इन्भर्स हो। tan इन्भर्सको फर्मुला फेरि अब म तपाईँलाई के भन्छु भने, जहिले पनि अप्सन ए जहिले पनि लास्टबाट सुरु गर्नुहोस्। यो cos हाइपरबोलिकको डेरिभेटिभ के हुन्छ? साइन हाइपरबोलिक। अब tan को डेरिभेटिभ यहाँहरूले पढ्नु भएको छ। tan इन्भर्स 1 प्लस cos हाइपरबोलिक स्क्वायर x भनेको यसको डेरिभेटिभ हुन्छ नि 1/1 प्लस एक्स स्क्वायर। यो एक्स भनेको कसको छ। सो साइन हाइपरबोलिक बाई 1 प्लस कस हाइपरबोलिक स्क्वायर एक्स अप्सन ए रहेको छ है त। लास्टबाट साइन हुन्छ। साइनवाला अप्सन मध्ये अनि 10 मा के हुन्छ? प्लस हुन्छ। तपाईँ त्यतिकै पनि गेस गर्न सक्नुहुन्छ। भनेपछि साइन आउनु पऱ्यो न्युमरेटरमा, अनि tan इन्भर्समा के हुन्छ? प्लस हुन्छ। अनि प्लसवाला अप्सन यहाँ छ, नलेखे पनि यहाँबाट थाहा हुन्छ। ओके, अप्सन ए रहेको छ करेक्ट एन्सर। अप्सन ए पछि अब लाग्छ अर्को क्वेसन। क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 को करेक्ट एन्सर के हुन्छ? यहाँले फटाफट भन्नु पर्यो। ओके, टाइमरले टाइम देखाउँदैछ। कति? 13 सेकेन्ड बाँकी छ। 13 सेकेन्डमा यहाँले करेक्ट एन्सर दिनु पर्यो। सो हेर्नुहोस् कतिको क्वेसनहरू मिलाउनुहुन्छ। टाइम सकिन लाग्छ, ध्यान दिनु, फटाफट गर्नु होला। ओके, टाइम अलमोस्ट सकिएको छ। टाइम सकिन लाग्छ। ओके, 1 सेकेन्ड छ बाँकी। ओके, त्यो पनि सक्यो। करेक्ट एन्सर एबिसिडी मध्ये कुन हुन्छ? म तपाईँलाई एक्सप्लेन गरेर देखाउँछु। ओके, sec 2x अप्सन डी रहेको छ। कसरी हुन्छ अप्सन डी? म तपाईँलाई सल्भ गरेर देखाउँछु। ओके, यहाँ के रहेको छ? कोट हाइपरबोलिकको। सो यहाँ ध्यान दिनुहोस्। अब मैले अघि नै भनेको थिएँ, लास्टबाट हामी सुरु गर्छौँ। सो 2x को डेरिभेटिभ 2, यो त्यसपछि साइनको डेरिभेटिभ cos हुन्छ, cos 2x है। अब यता आउँछ कोट इन्भर्सको डेरिभेटिभ। कोट इन्भर्सको डेरिभेटिभ यहाँहरूले पढ्नुभयो होला, नेगेटिभमा हुन्छ। कोट इन्भर्सको डेरिभेटिभ नेगेटिभमा हुन्छ। सो माइनस यहाँ लेखिदिउँ, -1 बाई कति हुन्छ? कोटको हुन्छ cosec स्क्वायर। cosec स्क्वायर भनेको 1। कोट हाइपरबोलिक डेरिभेटिभ हुन्छ cosec स्क्वायर। cosec स्क्वायर भनेको एक्स स्क्वायर माइनस कोट स्क्वायर -1 भनेको एक्स स्क्वायर -1। सो एक्स स्क्वायर भनेको हाम्रो साइन स्क्वायर 2x -1 भयो। यसमा माइनस कमन लिदिउँ, कति हुन्छ? 2 cos 2x बाई कति हुन्छ? 1 माइनस साइन स्क्वायर 2x। त्यो भनेको कति हुन्छ? cos स्क्वायर 2 cos 2x बाई cos स्क्वायर 2x। सो भने एउटा काटिन्छ, 1/cos 2x भनेको sec 2x भनेको अप्सन यो आयो। सो एउटा ध्यान दिनु होला, फर्मुला हामीले लास्टबाट सुरु गर्ने गरेका छौँ। त्यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला। यो करेक्ट आइडिया जुन हामीले एउटा ट्रिक्स दिइरहेछौँ, जुन टिप्स सेयर गरिरहेछौँ, जुन टिप्स तपाईँलाई दिइरहेछौँ, त्यो टिप्सहरू यहाँले प्र्याक्टिस गर्नु होला। सो एङ्गलबाट हामीले सुरु गऱ्यौँ, त्यसपछि ट्रिग्नोमेट्रीको, त्यसपछि यो इन्भर्सको फर्मुला लियौँ, अनि माइनस यसमा हामीले कमन ल्याएछौँ। सो जसले गर्दाखेरि फटाफट हामीले एन्सर अप्सन डी रहेछ भन्ने कुरा समझ। फर्मुला चाहिँ एकदम ध्यान दिनुपर्छ। तपाईँहरूले म्याथमेटिक्समा राम्रो गर्नलाई फर्मुला, त्यसलाई प्र्याक्टिस गर्ने काम चाहिँ गर्नुपर्छ, अनि फटाफट एन्सर मिल्छ। सो फर्मुलाहरू चाहिँ सम्झिनु होला। तपाईँहरूलाई यसको ट्रिक्स पनि हामीले दिइसकेका छौँ। इन केस अफ हाइपरबोलिक फङ्सन अल द tan भनेर दिएका छौँ। tan भनेर छ, ran भनेर छ, ran भनेर फर्मुला हामीले दिएका छौँ। त्यसको लागि तपाईँहरूले हाम्रो पुरानो भिडियोमा प्लेलिस्टमा गएर हेर्न सक्छ। ran भने टेक्स रेसिप्रोकल्स आर नेगेटिभ भनेको छौँ। त्यसको नेगेटिभ हुन्छ, नेगेटिभ अनि पछि हामीले कमन लियौँ। सो त्यसको फर्मुलाहरू युज गर्दाखेरि ठ्याक्कै एन्सर मिल्न जान्छ। फर्मुलालाई राम्ररी प्र्याक्टिस गर्नु होला, सम्झिनु होला। अर्को क्वेसन हामीले क्वेसन नम्बर
10 स्क्रिनमा राखिसकेका छौँ। ल यहाँहरूले फटाफट यसको करेक्ट एन्सर कुन छ, अप्सन ABCD मध्ये कुन हो भन्नु पर्यो। tan हाइपरबोलिक इन्भर्स x छ, एक्सपोनेन्सियलको केसमा छ। सो एक्सपोनेन्सियलमा हाइपरबोलिक फङ्सन छ है, ध्यान दिनु होला। h छ भने हाइपरबोलिकको फङ्सन फरक हुन्छन्, फर्मुलाहरू फरक छन्, त्यही भएर त्यो एन्सरको फर्मुला लाउनु होला यहाँहरूले। करेक्ट एन्सर ओके, टाइम सकिएको छ, हामी लाग्छौँ करेक्ट एन्सरतर्फ। सो करेक्ट एन्सर रहेको छ हाम्रो अप्सन बी। कसरी हुन्छ मैले अघि नै भनिसकेका थिएँ, तपाईँहरूले ध्यान दिनुभयो भने सजिलो हुन्छ। सो पहिला हामी यो एक्सपोनेन्सियलमा पावरको डेरिभेटिभ, यसको डेरिभेटिभ कति। सो tan हाइपरबोलिकको डेरिभेटिभ कति हुन्छ, सेक स्क्वायर भनेको 1/1 माइनस एक्स स्क्वायर होइन त। अनि e को पावर जे छ त्यही नै हुन्छ, e को पावर tan हाइपरबोलिक इन्भर्स एक्स। सेक स्क्वायर भनेको 1 माइनस एक्स स्क्वायर हुन्छ। सो 1 माइनस एक्स स्क्वायर हेर्नुहोस् है, 1 माइनस एक्स स्क्वायर डिनोमिनेटरमा कुनमा छ, यो कुनैमा पनि छैन। 1 माइनस एक्स स्क्वायर मात्रै छ भने अप्सन बी हुने भयो, त्यतिकै पनि चेक गर्न सक्नुहुन्छ। tan हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ, 1/1 माइनस एक्स स्क्वायर, त्यो अप्सन बीमा छ, त्यतिकै पनि एन्सर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो टर्म चाहिँ हामीले गरिराख्नै पर्दैन है, किन यो सबैमा छ नि त, त्यो भएर यो मात्रै फरक जुन छ त्यो मात्रै हेरे पनि पुग्छ। सो ओके, थ्याङ्क यू सो मच। इट्स मी योर मेन्टर एन्ड ट्युटर राम सर। यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। सो हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। फेसबुकमा मलाई राम सर भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT स्पेस म्याथ इज ट्रिकी। सो ग्रुपलाई जोइन गर्नुहोस्, पेजलाई लाइक गर्नुहोस्, बढीभन्दा बढी सेयर गर्नु होला साथीहरूमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, नयाँ आउनुहुन्छ भने पक्कै पनि बेल आइकनमा हिट गर्नु होला, जसले हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँकोमा आउँछ, नोटिफिकेसन आउँछ र यहाँहरूले बढीभन्दा बढी भिडियोहरू एकदम कम समयमा चाँडै पाउनुहुनेछ र हेर्न पनि सक्नुहुन्छ। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्याङ्क यू सो मच, गड ब्लेस यू।